नमस्कार साथीहरू, प्लान्ट्स एन्ड एनिमल्स युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। साथीहरू, हामीले हाम्रो दैनिक जीवनमा हाम्रो वरिपरि रहेका धेरै बोट बिरुवाहरूको प्रजातिहरू देखेका छौँ। विशेष गरी बोट बिरुवाहरूले आफ्नो खाना आफै तयार पार्छन्। तर आज म तपाईँहरूलाई अहिलेसम्म कि नसुनेको र नदेखेको अचम्मको बिरुवाको बारेमा चर्चा गर्नेछु, जसले आफू बाँच्नको लागि अरूलाई मार्छ। हो, तपाईँले सही सुन्नुभयो, आज हामी यही बिरुवाको बारेमा चर्चा गर्नेछौँ। साथीहरू, कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल साथीहरू, ढिला नगरी भिडियोलाई सिधै सुरु गरौँ। साथीहरू, भिडियोमा देखाइएको प्लान्टको नाम हो रेफेल्सिया क्यान्टेलियाई। यो विशेष गरी मलेसियाको आइल्यान्डमा पाइन्छ। यो एउटा प्यारासाइटिक प्लान्ट हो। साथीहरू, तपाईँलाई प्यारासाइट भनेको के हो थाहा छ? प्यारासाइट भनेको यस्तो जीव हो जुन अर्को प्राणीभित्र बस्छ, जसलाई होस्ट भनिन्छ। तिनीहरूले यही होस्टबाट आफ्नो खाना खान्छन् र अन्तिममा होस्टलाई कमजोर बनाएर छाडिदिन्छन्। ल अब हामी हाम्रो टपिकतिर जाम। साथीहरू, धेरैजसो केसमा यो बिरुवाको जरा पनि हुँदैन र यसका कुनै पातहरू पनि हुँदैन। यो त्यही होस्ट माथि नै हुर्कँदै जान्छ। साथीहरू, यो एउटा खराब गन्ध भएको प्लान्ट हो। यसको गन्ध कुहिएको मासु जस्तै हुन्छ र यसलाई इङ्ग्लिसमा क्रोप्स फ्लावर पनि भनिन्छ। यही खराब गन्धको कारण यसले झिँगाहरूलाई आकर्षित पार्छ, जसले यो प्लान्टको प्रजननमा मद्दत पुर्याउँछ। यसको फुल निकै ठुलो र नरम हुन्छ, जुन 3 फिटभन्दा पनि ठुलो हुनसक्छ। यसले आफ्नो होस्टलाई आफूभित्र पोको पारेर राख्छ र यसलाई त्यसभित्र राख्छ जबसम्म त्यो मर्दैन। यसरी त्यसले आफ्नो खाना होस्टबाट लिगिराख्छ। केही समयपछि त्यो होस्ट मर्छ र यो फेरि अर्को नयाँ होस्टमा जान्छ। यसरी एकदेखि अर्कोलाई मार्दै मार्दै यो आफ्नो जीवन चलाउँछ र होस्टमा भएको सबै तत्त्वहरू लिएर त्यसलाई छोडिदिन्छ। साथीहरू, वास्तवमै यो पृथ्वीमा अनौठा अनौठा चिजहरू छन्। भिडियो मन परेमा लाइक गर्नुहोस् र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र तलको बेल आइकनमा पनि थिच्नुहोला। धन्यवाद।